उहाँहरु बस्नु उठिरहनु हुन्छ के भन्नु उहाँहरु केही गर्न सक्दैन मरेको राजतन्त्र अभिव्यक्तिर आउँदै करिब करिब 200 वर्ष त्यहाँ पनि कहिलेकाही मूर्खहरु राजतन्त्र आइजो भनेर नारा लाउँछ त्यस्तै हो एमसीसी होस् या नो एमसीसी होस् राष्ट्र अहित हुने खाल कुनै पनि कार्य गरिन्न हाम्रो पार्टीले गर्न दिदैन पृथ्वीमा अन्त कोही पनि छैन त्यस्तो संसद भंग गर्ने कस्तो अनिष्टकारी कस्तो दुन्नाकारी केपी ओली गुट एउटा सिंगै व्यक्ति त के होला एमाले भनिदैन एमालेमा त घनश्याम पनि हुनुहुन्छ भीमरावल पनि हुनुहुन्छ उहाँले त केपी ओली हटाउमा रिट निवेदन दिएको हो सर्वोच्चमा एक्लै लड्ने आर्दा एक्लै त किन नलड्नु नि माओवादी एक्लै त युद्ध गरेको थियो चुनाव लड्न के ठुलो नेपालको हित र नेपालीको हित हुने गरी मात्रै एमसीसी को अनुदान लिन्छ अहित हुने गरी अनुदान लिइन् सबभन्दा अभिशाप्त केपी शर्मा ओली भन्न नि लाज हुन्छ मलाई मैले पनि भोट हाले मैले पनि समर्थन गरे पछिल्लो समय चाहिँ राजेन्द्र लिङदेन राप्रपाका जो अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ यो व्यवस्था नै ठीक छैन अब राजतन्त्र र हिन्दू राज्य ल्याउनु पर्छ भनेर जसरी वकालत गरिरहनु भएको छ उहाँहरुलाई के भन्नुहुन्छ जर्मनमा राजतन्त्र गएको करिब करिब 200 वर्ष भयो त्यहाँ पनि कहिलेकाही मूर्खहरु राजतन्त्र आइजो भनेर नारा लाउँछ त्यस्तै हो तर उहाँहरु त अब हामी बस्दैनौं भनेर अस्ति सार्वजनिक कार्यक्रममै कांग्रेस कार्यक्रममै भनेर जनताले ताली पिटेको यहाँ हैन उहाँहरु के उहाँहरु बस्नु उठिरहनु हुन्छ के भन्नु उहाँहरु के गर्न सक्नुहुन्छ मरेको राजतन्त्र अभिव्यक्तिर आउँदै भनेको त्यो सम्भावना छैन उहाँहरुको दिवा सपना मात्रै हो भन्ने तपाईलाई हैन उहाँहरुको चाहिँ नि त्यो सब दिवा सपना हैन कतैबाट प्रायोजित हुन्छ प्रायोजित भन्नाले डिस्टर्ब गराउनु पर्यो नेपाललाई राजनीतिक रूपमा डिस्टर्ब गर्ने खलबल्याइदिने यहाँ सधैँ अराजक बनाइदिने यहाँ सधैँ चाहिँ अस्थिर बनाइदिने कामको निम्ति उहाँहरूले काम गर्न थाल्नु भएको हो त्यसरी जनयुद्धबाट एउटा नयाँ हुन्छ नि जनताले आश गरेका कुराहरू आउँछन् भनिरहँदा ती कुराहरूले चाहिँ अर्थ राख्छ कि राख्दैन तपाईहरुलाई अथवा केही फरक पर्छ कि पर्दैन केही फरक पर्दैन किनभने हामीले जनयुद्ध गर्दाका ताका र त्यस पछाडी गरिएका जति पनि काम कारबाहीहरू छन् अब क्रमशः त्यो लागू गर्दै जाने एकैचोटी नहुन सक्छ बिस्तारै क्रमशः लागू गर्दै गर्दै जाने अब नेपालमा कम्युनिस्ट पार्टी आवश्यक छैन भनेर जानु त्यसकारण अब उहाँहरू सबैको बुद्धि फिर्दैछ यही महाधिवेशन पछाडी उहाँहरू सबै सायद बादल बाहेक होला बादलको त ठेगान छैन भट्टराईजी हुनुभयो विप्लवजी हुनुभयो वैद्यजी हुनुभयो लगायतका सबै कामरेडहरुको बुद्धि फिरेको छ माओवादी आन्दोलन टुङ्गोमा नपुर्याइकन हामी फुटेको कारणले दुर्दशा पर्यो भन्ने उहाँहरुलाई नै अनुभूति भएको छ त्यसकारणले चाहिँ नि यही महाधिवेशनले सन्देश दिन्छ तर एउटा कुरा नि माओवादीमा खास गरी चैतेहरु त्यस्तो भनेको चाहिँ अन्तिम समयमा युद्धको दिनमा युद्ध नलड्ने राष्ट्रमा आएर लाभ खाने वर्गहरुको हाबी हुँदाखेरि हिजोका दिनमा युद्ध लडेका वर्गहरु चाहिँ लाखापाका लागेको भन्ने खालको तपाईहरुमाथि त यो पनि विरोधी कुरा हो त्यस्तो छ त किन प्रचण्ड को हो कृष्णबहादुर महरा को हो वर्षमान पुन को हो जनेन्द्र ज्ञाननारायण काजी श्रेष्ठ को उहाँहरु सहयोगी हिजो हिजो पनि सहयोगी हो अहिले नेतृत्वमा हुनुहुन्छ अब त हुँदा हुँदा हामीले के गर्ने भयौं गएर कम्युनिस्ट त आज मितिमा कम्युनिस्ट हुन्छु भन्यो भने ल्याउने भयौं त्यसकारणले हिजोको जति थियो त्यति नै बस्तर क्रान्ति हुन्छ त हिजो जति थियो त्यसमा एक मान्छे नि थप्यो भने हुन्छ त हाबी को भयो भन्ने हाबी प्रचण्ड नै नेतृत्व हो उहाँको नेतृत्वमा चुनौती दिनेको पनि छैन अहिलेसम्मका क्रियाकलाप हेर्दा त सर्वहारा वर्गको निमित्त क्रान्ति हो भन्न त अधिकारै होला सर्वहारा वर्गकै क्रान्ति गर्नको निम्ति अहिले यो हाम्रो सम्झौता पनि 12 बुधे विस्तृत शान्ति सम्झौता पनि त्यसपछि संविधान बन्यो नि माओवादीले ट्वाक्कै जित्या पनि होइन माओवादी विरोधीले ट्वाक्कै जित्या नि होइन दुवै थरीले जित्न नसकेर सम्झौता गरे हैन त्यसकारण कति कुरा लागू गर्दै गर्दै जाने क्रममा यहाँ आइपुग्या अब जनताले निशुल्क उपचार जनताका छोराछोरीले निशुल्क शिक्षा कहिलेसम्म पर्ने यो तपाईले जहिले माओवादीलाई एकलौटी बहुमत दिनुहुन्छ त्यो बेलामा तर त्यो क्रियाकलाप हेर्दाखेरि त अहिलेसम्म त्यहाँ पाइन्छ एकचोटी हेर्नुहोस् न एकचोटी हेर्नुहोस् पाउनुहुन्छ जस्तो पछिल्लो समय चाहिँ एमसीसी को वाद विवाद आइरहेको छ एमसीसी पास गर्नुपर्छ कि पर्दैन एमसीसी अहिले जे छ त्यही अनुसार पास गर्नु हुँदैन यसमा राष्ट्रियता झल्कने गरी नेपाली जनताको हित हुने गरी बिना शर्तमा अनुदान प्राप्त गर्ने गरी मात्रै स्वीकार गर्नुपर्छ। यसै बारेमा हाम्रो पार्टी, हाम्रो अधिवेशन, हाम्रो सरकार यसैमा छलफल गरिरहेछ। एमसीसीको विषयमा जनतामा त व्यापक असन्तुष्टि छ। जनतालाई चाहिँ कति कुरो सत्य थाहा पनि छ, कति कुरो भ्रम फैलाइया पनि छ, दुवै छ। त्यसकारणले हामी जनतालाई के विश्वस्त गर्छौं भने नेपालको हित र नेपालीको हित हुने गरी मात्रै एमसीसीको अनुदान लिइन्छ, अहित हुने गरी अनुदान लिइन। जस्तो पछिल्लो समय एमसीसीकै विषयमा अभियन्ताहरूले चाहिँ एमसीसी राष्ट्रघाती छ, नेताहरूले चाहिँ एमसीसीको पक्ष लिए भनेर कतिपय आलोचना उहाँहरूले भन्नुभएको होला। त्यसैबाट राष्ट्रघाती जति हटाइदिने हिजो प्रधानमन्त्रीले भन्नुभएको अरे त राष्ट्रघाती मलाई देखाइदिनु यहाँनिर त्यो हटाइदिन्छु भन्नु भने, किनभने उहाँले आफैले पनि प्रधानमन्त्रीले त्यसो भनेको ठुलो कुरा हो नि। नेपाली काङ्ग्रेसको सभापति, पुँजीवादी राज्य व्यवस्थाको हिमायती, हिजो चाहिँ नि राजतन्त्रदेखि चाहिँ नि राजनीति गरेर प्रधानमन्त्री भएको उहाँ अहिले कहाँ आइपुग्नु भएको छ, कत्रो परिवर्तन भएर उहाँले हिजो प्रचण्डलाई भन्नुभएको कुरा नि सुन्नुभयो। यो आन्दोलन, यो परिवर्तन, यो संविधान सारा प्रचण्डको नेतृत्वमा, प्रचण्डको कारणबाट प्राप्त भयो भन्न पनि भन्नुभयो नि। त्यस कारणले एमसीसी होस् या नएमसीसी होस्, राष्ट्र अहित हुने खाल कुनै पनि कार्य गरिन्न, हाम्रो पार्टीले गर्न दिँदैन। जस्तो हिजो यो कार्यक्रममा चाहिँ नेकपाको जुन छ नि सबै एकीकृत भएको कुरा चर्चामा रह्यो, पुनः एकता हुने सम्भावना कति छ? ओलीजी अलिकति साँग्रो मानसिकतामा हुनुहुन्छ भन्दा नमिठो पनि लाग्छ। हेर्नुहोस्, तपाईँहरू पत्रकार मध्ये नै कति चाहिँ नि उहाँलाई नै मन पराउने पनि हुनुहोला। ओलीजीले के चाहिँ नि गरिदिनु भएको छ भने संसारकै सबभन्दा धेरै बहुमत भएको संसद नेपालको हो। अहिले पृथ्वीमा अन्त कोही पनि छैन त्यस्तो संसद भङ्ग गर्ने। कस्तो अनिष्टकारी, कस्तो धुन्नाकारी, कम्युनिस्टहरूको वर्चस्व भएको संसदलाई पटक पटक प्रहार गर्ने, यो त बचाइराख्नु पर्थ्यो नि। त्यस कारणले उहाँलाई चाहिँ अलिकति गाह्रो होला। बाँकी त हिजो तपाईँले पोखरेल समेतको कुरा सुन्नुभयो, महासचिव एमालेको, उहाँहरू सबैको कुरा चाहिँ दुःख लागेकै छ भन्नुभयो। भनेको एक ठाउँमा हुनको बाधा केपी ओली मात्रै हो? केपी ओली गुट एउटा सिङ्गै व्यक्ति त के होला, एमाले भनिँदैन। एमालेमा त घनश्याम पनि हुनुहुन्छ, भीमरावल पनि हुनुहुन्छ। उहाँहरूले त केपी ओली हटाउमा रिट निवेदन दिएको हो, सर्वोच्चमा राष्ट्रपतिलाई चाहिँ निवेदन दिएको हो केपी ओली हटाऊ, शेरबहादुरलाई बनाऊ भनेर निवेदनमा सही गर्ने मान्छेको नाउँ हो। त्यस कारण मैले एमालेमा उहाँहरू पनि हुनुहुन्छ, त्यस कारण म एमाले भनेर भन्न सक्दिनँ। एमालेमा भएका क्रान्तिकारी स्पिरिट भएका परिवर्तनका पक्षधरहरू जति छन् तिनीहरू कुनै न कुनै दिन एकता एकै ठाउँमा आउँछन्। त्यो कहिले समय चाहिँ चाँडै चाँडै गर्ने कोसिस गरौँ न। गठबन्धन के हुन्छ? चुनावसँग गठबन्धन त रहिरहन्छ। त्यसमा हिजो प्रधानमन्त्रीले भन्नु पनि सुनिहाल्नुभयो, गठबन्धन रहिरहन्छ। अब युवा पुस्ताले गठबन्धन रहँदैन, नयाँ काङ्ग्रेस एक्लै लड्न सक्छ भनिरहेको अवस्थामा तपाईँहरू यसलाई कसरी अगाडि लिनु? होइन होइन, काङ्ग्रेसको सबैले भन्दैन, त्यो त माओवादीकाले कतिले नभन्ला नि, तर मूल नेतृत्वले निश्चित ठाउँबाट गठबन्धन आगामी निर्वाचनसम्म रहन्छ। शेरबहादुरलाई प्रधानमन्त्री मात्रै बनाउन गठबन्धन भयो होला? यो संविधान टिकाउनको निम्ति, यो संविधानलाई परिमार्जन गर्नको निम्ति, व्यवस्थालाई अगाडि बढाउनको निम्ति चाहिँ भएको हो नि। त्यस कारणले गठबन्धन रहिरहन्छ। प्रथम कदाचित गठबन्धन रहेन भने माओवादी एक्लै लड्ने, एक्लै त किन नलड्नु नि? माओवादी एक्लै त युद्ध गरेको थियो, चुनाव लड्न के ठुलो पदाधिकारी कसरी जस्ताउनु गर्नुहुन्छ? आकाङ्क्षाहरू बढी छन्, बढायो होइन, त्यो सजिलो छ नि। कुरा मिले भइहाल्यो, सिद्धिको सर्वसम्मत, कुरा नमिले चुनाव। म छैन, किन छैन भने मलाई मेरो पार्टीले मेरो आवश्यकता कहाँ देख्छ त्यही राख। अहिले संविधान सभामा देख्यो संविधान बनाउन लग्यो, राष्ट्रिय सभामा कानुन बनाउने देख्यो कानुन बनाउन लग्यो, अहिले एउटा समितिको सभापति बनाउन देख्यो कानुन अडिट गर्ने देशभरिको, त्यसमा सभापति बनाएर राख्यो। अब कहाँ लाए ठिक लागेछ त्यही राख्छ। पार्टीको आवश्यकता अनुसार जहाँ बसेर काम गरेर मलाई सेलमा लगेर राख्दैन हुन्छ, सेल कमिटीमा लगेर राख्दैन, म जिन्दाबाद भन्दै हुनु। अब आकाङ्क्षाहरू धेरै छन्, निर्वाचन पनि होला, निर्वाचन केन्द्रीय समितिले गर्ने भनियो, अब त्यहाँ निर्वाचन समिति चाहिएला नि, केन्द्रीय कमिटी क्षेत्र निर्वाचन समिति छैन, हाम्रो निर्वाचन आयोगै छ, निर्वाचन आयोग छ। म चाहिँ अहिले संसदको सचिव संसद हेर्छु हैन मैले कानुनहरु हेर्छु अब मैले बाहिरका कुराहरु आन्तरिक म अहिले संगठन सञ्चालक होइन तपाईको पार्टी भित्र एउटा नीति भित्र चाहिँ एउटा व्यक्ति यति समय रहनु पर्ने यति पटक अध्यक्ष पदाधिकारी रहनु पर्ने भने कार्यकारी पद रहनु पर्ने भन्ने आवाज पनि उठिराछ यो अहिलेको महाधिवेशनको लेख्छ त्यो चाहिँ अहिले छलफल बाँकी छ दुई कार्यकाल भन्दा बढ्ता नभएर राम्रो राम्रो अब प्रचण्डपछिको नेताहरु पछि आउनुहुन्छ लामो ग्याप पछि आउनुहुन्छ उहाँहरुले कार्यकाल युवा कहिले आउने त प्रचण्ड युवामा होइन नि अब बुढो समय चाहिँ उही पछि नयाँ युवा उहाँले कहिले पाउनु युवा त अहि माइनर किशबहादुर महरालाई युवा भन्ने कुरा भन्छ बुढो न अब त्यसबाट रामचन्द्र पौडेल पनि युवा हो त्यो भन्ने त अर्कापट्टिको कुरा चाहिँ उलाई नि त्यो युवा पुस्ता तर यसो छ हाम्रो अब आउने युवा पुस्ताले एक अवधि चाहिँ केन्द्रीय समितिमा बसेर काम गर्नै पर्यो हैन अनुभव लिनै पर्यो त्यसपछि पदाधिकारी हुन पाइन्छ पदाधिकारी हुँदै गएपछि पनि अपग्रेड हुँदै जान्छ बढुवा हुँदै जान्छ अध्यक्ष भएपछि दुई टाइम भनेर फेरि पार्टीभित्र विवाद हुने र यो बहुपदी प्रणाली फेरि खाल्छ हुने हो त्यो चाहिँ अहिले भन्न सकिन्न भर्खर पर्न आएछ कि तपाईहरुकोमा चाहिँ एउटा के देखिएको छ भन्दाखेरि अध्यक्षले आफ्नो उत्तराधिकारीहरु तयार गर्न नसकेको देखिएको छ र जो अध्यक्ष हुन लायकका व्यक्तिहरु छन् उनीहरुले पार्टी छोडेर अन्य पार्टीहरुमा जाने फेरि आए भइगयो नि त्यो त तपाईहरुले मिलाउनु पर्ने बात रहेछ फेरि आए भइगयो नि अवश्य उठ्यो यता आउनुस् भन्ने के आएपछि टिका लाएर अध्यक्ष होइन टिका लाएर हैन यो चुनाव हुन्छ यसैगरी महाधिवेशन हुन्छ चुनाव हुन्छ जित्नुपर्छ भइहाल्छ सक्षम व्यक्तिहरु छैनन् अध्यक्ष किन लायक व्यक्तिहरु छैनन् यो अधिवेशनमा प्रचण्ड मात्रै सक्षम देखियो यो अधिवेशनमा अर्को अधिवेशनमा त मै पनि होला अर्को नि होला भइहाल्छ नि तपाईहरुले समाजको लागि फेरि क्रान्ति आवश्यक छ भन्नु भएको छ पटक पटक सरकारमा तपाईहरु पनि हुनुहुन्छ क्रान्तिबाट जुन क्रान्तिको बिगोलबाट तपाईहरु जन्मिनु भयो त्यो क्रान्तिलाई नै ओझेलमा पार्ने कार्य तपाईहरुबाटै भएको छ कसरी भयो जसरी द्वन्द्वका घाइतेहरुलाई उचित व्यवस्थापन गर्न सकेको छैन पटक पटक सरकारमा जाँदाखेरि आफ्नो विचार प्रष्ट दिन नसकेको कारणले गर्दाखेरि जनतालाई दिने भनेको विकास हुन सकेको छैन बुझे सरकार एकलौटी बनेन सरकार संयुक्त बन्यो एकलौटी सरकार दुई पटक बनेको थियो त्यो त दुई काम थियो त्यो नि 9 महिने भयो जे काम भएको छ त्यतिको कारणले यति भएको छ अहिले जे जे भएको छ नि त्यसकारणले यो गठबन्धनले नि अलिअलि अगाडि बढाउला अब आगामी निर्वाचन पछिको गठबन्धन सरकारले बनाउला भुलेर पनि एमालेलाई बहुमत दिनुभयो भने फेरि त्यस्तै तपाईले यो भनिरहँदा छ नि एउटा के देखेको छ भने प्रचण्ड भन्नुस् या माओवादी केन्द्र भन्नुस् र सरकार बनाउनेमा मुख्य भूमिका खेलेको पार्टीको रूपमा चित्रण भइरहेको छ र यो गर्न नसक्नु कारण यो एउटा एकलौटी सरकार नहुनु मात्र त पक्कै पनि होइन यसमा साथै प्रचण्ड अथवा माओवादी केन्द्र नै यसमा अघि नसरेको त प्रष्ट देखिन्छ नि होइन माओवादी केन्द्र अघि सरेकै हो अपाङ्ग घाइतेहरूलाई सुविधा दिने निर्णय गरेकै हो अदालतबाट रिट हालेर रोकिदिएको छ त्यो देख्नु भएको छ तपाईहरुले त्यसै गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भयो पटक पटक त्यसपछि चाहिँ नि सबभन्दा अभिशाप्त केपी शर्मा ओली भन्न नि लाज हुन्छ मलाई मैले पनि भोट हाले मैले पनि समर्थन गरे अब समस्या के हो भने अहिलेको नेपालको राजनीति गन्जागोल भएकै उहाँको कारणले हो 72 सालमा भूकम्प गयो पराकम्प कतिपल्ट गयो संसद विघटन दुईपल्ट गर्नुभयो त्यसको पराकम्प अहिलेसम्म गइरहेछ उता न्यायालयमा जान्छ कहिले कहिले व्यवस्थापिकामा जान्छ कहिले अन्यत्र जान्छ कहिले संवैधानिक आयोगहरुमा जान्छ यो हैरान हो त्यसकारण अब भुलेर पनि त्यस्तो पार्टीलाई बहुमत दिनु भएन जस्तो तपाईले यो आरोप लगाइरहँदाखेरि अर्को एउटा तपाईहरुमाथि आरोप के उठेको छ भन्दाखेरि जुन जुन क्रियाकलाप केपी शर्मा ओलीले गरे त्यो प्रतिगमन विरुद्ध थियो भनेर तपाईहरु आरोप लगाउनु थियो त्यसलाई सच्याउन यो गठबन्धन सरकार चाहिएको थियो भनेको 6 महिना बित्यो सच्याएन आज मात्र तपाईले हेर्नु भएन के पाउनुहुन्छ भने मुख्य निकायहरुमा शेरबहादुर देउवाले पदपूर्ति गरिसकेका छन् अनि यसलाई चाहिँ मुख्य निकायमा छैन 60 वटा पदहरु संवैधानिक अंगमा केपीले भर्ना गरेकै मान्छे छन् त्यसलाई परिवर्तन गर्नु पर्दैन थियो त गर्नको निम्ति हेर्नुस् त अदालतमा के भइराछ त्यसकारण यो सबै कुराको समस्या समाधान गर्न यही गठबन्धनलाई वा केपी ओली बाहेक देशमा सरकार आउनु पर्यो त्यो त हिजो खुला सत्रमा नि प्रधानमन्त्री स्वयं शेरबहादुर देउवाले चुनावसम्म जाने लक्षण देखाइसक्नु भएको त्यसो हो भने यसैले काम गर्छ धैर्य गर्नु पर्यो अब कति पो छ र ६ महिना वर्ष दिन न हो अब अन्तिममा यो ८औं राष्ट्रिय महाधिवेशन महाधिवेशन भन्ने अधिवेशनले अब जनतालाई के दिन्छ अथवा पार्टीको जनता कार्यकर्तालाई के दिन्छ र यो फ्युजन कन्फ्युजन र डिफ्युजनको यात्रामा रहेको माओवादीलाई कसरी अगाडि बढाउँछ ठीक छ यो राम्रो कुरा गर्नु भएको छ संसार अहिले रूपान्तरित छ बन्दुकले हानेर कब्जा गर्न नसक्ने अवस्था अमेरिकाले जापानले अमेरिकाले आफ्नो आफ्नै देशमा बसेर हान्न सक्ने कुरा यहाँ हामीले फेस टु फेस अमेरिका र यहाँ बसेर कुरा गर्न सक्ने यस्तो अवस्थामा मार्क्सवादलाई आधुनिकतम व्याख्या गरेर वैज्ञानिक मार्क्सवादलाई 21औं शताब्दीको दृष्टिकोणलाई हेरेर नयाँ नीति बनाउनु पर्ने छ त्यही नीति बनाउन यहाँ छलफल हुन्छ प्रचण्डले प्रस्ताव राख्नुहुन्छ त्यो पास भएपछि देशमा एउटा भाइब्रेसन आउँछ थर्कमान हुन्छन् त्यसपछि बाटो अवलम्बन गर्न चुनावमा गइन्छ त्यही चुनावले निर्णय हुन्छ त्यो विश्वास गर्नु